सङ्घीय संसदको महासचिवमा राष्ट्रपति रामचन्द्र पौडेले चलखेल गरेको नेकपा एमालेका सांसद देवेन्द्र दहालको आरोप सोमबार राष्ट्रसभाको बैठकमा बोल्दै सङ्घीय संसदको महासचिव पद खाली अवस्थामा हुनु र अधिवेशन सुरु भइसक्दा पनि कार्यवाहकबाट काम चलाउनुपर्ने परिस्थिति किन सिर्जना भयो भन्दै गरे प्रश्न राष्ट्रपति पौडेलाई महासचिव पदमा चलखेल नगर्न चेतावनी कानून अनुसार सिफारिस गरिएको महासचिव अविलम्ब नियुक्ति गर्न आग्रह संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन आगामी आर्थिक वर्षमा परिणाम निस्किने गरी बजेट ल्याउने तयारी गरिएको जानकारी दिँदै तीन करोड़ भन्दा साना योजनाहरू केन्द्रमा नराखी तल्लो तहमा पठाइने प्रधानमन्त्रीको भनाई संघीय लोकतन्त्र आफूहरूको सक्रियतामा ल्याइएको उल्लेख नीति तथा कार्यक्रम र बजेट निर्माणमा नयाँ पहल लिएको जानकारी दिँदै सांसद र जनताले समेत बहस गर्ने र उनीहरूको कुरा पनि समावेश हुने गरी नीति तथा कार्यक्रम र बजेट बनाउने अगाडि उल्लेख बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक यही अधिवेशनबाट सहमतिमा पास हुने भनाई हिंसा दोहोरिन नदिने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई टीआरसीसँग सम्बन्धित विधेयकको मस्यौदामा केही कुराहरू नमिलेकाले मिल्न बाँकी कुरा, कुरा सबै मिलाएर पारित गर्नुपर्ने उल्लेख पीड़ितहरूले न्याय पाउने पीडित केन्द्रित कानून बनाउनुपर्ने अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य हुने सर्वोच्च अदालतको फैसलालाई ध्यान दिएर विधेयक पारित गर्नुपर्ने जिकिर ओलीले मानवता विरूद्धका जगन्य अपराधहरूमा छुट नहुने गरी दण्डहीनता नहुने तथा फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले समाधान गर्नुपर्ने भनाई संघीय सरकारको काम कारवाहीले संघीयता अप्ठ्यारोमा परिरहेको अध्यक्ष ओलीको भनाई अहिले संघीयताको विरूद्धमा प्रश्न गर्नुभन्दा पनि सही ढंगले कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिन आवश्यक रहेको उल्लेख अबदेखि संसदमा उपस्थित हुने सांसदहरूको विद्युतीय हाजिरी हुने र हाजिरी दैनिक सार्वजनिक गरिने सोमबार बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकको निर्णय बैठकमा प्रतिनिधि सभा बैठकको कार्यतालिका लागू भएपछि सांसदहरूको उपस्थिति र सहभागिता सहज हुने अपेक्षा गरेको सभामुख देवराज घिमिरेको भनाई सांसदहरूको उपस्थिति विवरण दैनिक सार्वजनिक गरेर पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्ने उल्लेख धेरै गृह कार्य गरेर कार्यतालिका लागू गर्ने अवस्थामा पुगेको कानून मन्त्री धनराज गुरूङद्वारा जानकारी पूर्व राजा ज्ञानेन्द्र शाह विरूद्ध अभिव्यक्ति दिएको भन्दै उपाध्यक्ष उद्धव पौडेल विरुद्ध पार्टीको अनुशासन समितिमा राप्रपाका महाधिवेशन प्रतिनिधि अजय कुमार रिमालले दिए उजुरी अनुशासन समितिका प्रमुख नवराज सुवेदीलाई सम्बोधन गरेर उनले बुझाएको पत्रमा पार्टीको सिद्धान्त विपरीत पौडेलले पूर्व राजा विरूद्ध अभिव्यक्ति दिएको उल्लेख पौडेलले पार्टी विधानको प्रस्तावमा नै आघात पुग्ने गरी एक अन्तर्वार्तामा बोलेको र त्यसले राप्रपाको आस्था र विश्वासमाथि नै आघात पुगेको उजुरीमा उल्लेख आफूले समितिका सदस्य सचिव राजु बस्नेतलाई उजुरी बुझाएको भन्दै पार्टीको सिद्धान्त विपरीत लाग्ने छुट कसैलाई लाग नभएको रिमालको भनाई निवेदनबारे अध्ययन भइरहेको अनुशासन समितिद्वारा उल्लेख धरारामा खुला गरिएको निशुल्क पार्किङ बन्द गर्न पत्र पठाइएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहद्वारा आक्रोश व्यक्त धेरैको नजर यहाँको पार्किङको ठेक्का लिएर नेपाल सरकारको सम्पत्तिमाथि रोजाई गर्ने मनसाय देखिएको बालेनको आरोप सो स्थानमा पार्किङ बन्द नहुने र महानगरको पहलमा अहिलेका लागि निशुल्क सञ्चालन हुने स्पष्ट गठबन्धन सरकारको अकर्मण्यता अयोग्यता सत्ता लिप्सा र संकीर्ण स्वार्थले देश छियाछििया भएको नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई अहिलेको मुलुकको परिस्थिति कहाली लाग्दो रहेको र देशको अहिलेको स्थिति मल्टी अर्गन फेलियर रहेको टिप्पणी देशलाई यो ठाउँमा ल्याइ पुर्याउने काम अहिलेको गठबन्धन सरकारले गरेको आरोप शिक्षा स्वास्थ्य श्रम रोजगार अन्तर्राष्ट्रिय श्रम बजार अर्थतन्त्र सुशासन कृषि पर्यटन कतै पनि चित्त बुझाउने अवस्था नरहेको उपाध्यक्ष पौडेलको भनाई प्रतिपक्षका जायज आवाज सुन्ने खालको अभ्यास हुनुपर्ने भए पनि अहिलेको सरकार प्रतिपक्षप्रति पूर्वाग्राही दृष्टिकोणका साथ व्यवहार गरिरहेको उल्लेख सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई सोमबार नेपाल टेलिकमको विशौं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको उल्लेख सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको भनाई समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यथित न्युल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अघि बढाइरहेको दावी लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानून संशोधनदेखि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको उल्लेख पार्टीभित्र संगठनात्मक अराजकता चर्को समस्याका रूपमा देखिएको नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालको भनाई विभिन्न जिल्लामा अधिवेशनका क्रममा भएका विवाद कुटाकुट र केन्द्रले हस्तक्षेप गर्नुपर्ने अवस्थाप्रति लक्षित गर्दै सांगठनिक अराजकता देखिएको केन्द्रीय सदस्य रिजालद्वारा स्वीकार अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व निर्विवाद रहेको उल्लेख गर्दै पार्टी कब्जा गर्न व्यस्त हुने हो भने जनता अर्कैले कब्जा गरिसक्ने भनाई सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चौध अङ्कको वृद्धि कारोबार सकिनुभन्दा दस मिनटको अन्तरालमा नै चौध अङ्कको वृद्धि आएपछि दुई अर्ब त्रिचालिस करोड अस्सी लाख रुपियाँ बराबरको चौरात्तर लाख एकानब्बे हजार किता सेयर किनबेच